पश्चिमाञ्चल क्षेत्रको गण्डकी अञ्चलमा पर्ने कास्की जिल्ला पहाडी जिल्ला हो। प्रकृतिको वरदानको रूपमा रहेको पहाड, नदीनाला, ताल तथा छाँगाहरू यस कास्की जिल्लाको प्रमुख आकर्षणको रूपमा रहेको छ। ग्रामीण भेगमा बसोबास गर्ने यहाँका बासिन्दाको प्रमुख पेसा कृषि तथा पशुपालन रहिआएको छ। कृषि विकासको प्रमुख आवश्यकताको रूपमा रहेको सिँचाइलाई व्यवस्थित गरी कृषकको जीवनलाई सरलीकरण गर्ने प्रयास स्वरूप कास्की जिल्लाको लेखनाथ नगरपालिकाको केही क्षेत्रमा भारत सरकारको सहयोगमा करिब 40-42 वर्ष अगाडि नै प्रयास भएको देखिन्छ। समयको परिवर्तन र आवश्यकता अनुरूप यहाँका सिँचाइ प्रणालीलाई अझै व्यवस्थित गर्ने उद्देश्यका साथ एसियाली विकास बैङ्कको सहयोगमा विजयपुर सिँचाइ प्रणाली 2040-41 योजनाको रूपमा सुरु भयो। करिब 4 वर्षको अवधिमा विजयपुर सिँचाइ प्रणालीले आफ्नो योजना सम्पन्न गरी 2044-45 लेखनाथ नगरपालिका क्षेत्रमा सिँचाइ सेवा पुर्याउँदै आएको छ। यो सिँचाइले लेखनाथ नगरपालिकाको 7-8 वार्डलाई चाहिँ कभरेज दिन्छ र यहाँ यो विजयपुर ब्यारेकदेखि लिएर लगाएर गगनगौँडा तल बेगनाथ तालको पनि पार्सियल कमानिरेलाई यसले कभरेज दिन्छ। यस विजयपुर सिँचाइ प्रणालीको प्रभाव क्षेत्रभित्र पानीको उपयोग तथा वितरण प्रक्रियालाई व्यवस्थित गर्ने प्रयास स्वरूप लेखनाथ नगरपालिकाको वडा नम्बर 3 विजयपुर सिँचाइ प्रणाली जल उपभोक्ता संस्था सञ्चालनमा रहेको छ। 2058 स्थापना भएको यस जल उपभोक्ता संस्थाले जल उपयोग गर्ने कृषकहरूलाई सङ्गठित गराई सिँचाइ प्रणालीको सञ्चालन, सुरक्षा तथा सम्बन्धित सिँचाइ कार्यालयसँग समन्वय गरी कार्य सञ्चालन गर्दै आएको छ। सिँचाइ कार्यालय र जल उपभोक्ता संस्था भएर काम गरिरहेछ र जल उपभोक्ता संस्थाले यहाँको चाहिँ पानी सञ्चालन, पानी वितरण, नहरको चाहिँ सरसफाइ अनि सिँचाइ सेवा शुल्क सङ्कलन गर्ने, अब टाइम टाइममा चाहिँ पानी नपुगेको ठाउँमा पानीको व्यवस्था गराउने, नहरको सुरक्षा गर्ने यी कामहरू चाहिँ हामीले गर्दै आएका छौँ र खास गरिकन यो सिँचाइ र यहाँको किसानहरू को चाहिँ कस्तो सम्बन्ध हुनुपर्छ भन्नेतर्फ हामी बढी चिन्तित छौँ र यहाँका किसानहरूले सिँचाइबाट सेवा पाएका छन् कि छैनन् भनेर पनि हामी चिन्तित छौँ र यसरी चाहिँ हामी हिउँद बर्खै संयुक्त रूपमा डिभिजन कार्यालय र हामीको बिचमा संयुक्त व्यवस्थापनबाट हामी सिँचाइ सेवाको सुविधा दिँदै आएका छौँ। यस लेखनाथ नगरपालिका क्षेत्रमा सिँचाइ सेवा सुरु भएपछि यस भेगमा बसोबास गर्ने कृषकहरूको जनजीवनमा निकै नै परिवर्तन आएको छ। जीवन गुजाराको लागि गरिने खेती पेसा अब अहिले व्यवसायमुखी बन्न गएको छ। खेती गर्ने प्रविधिमा चाहिँ धेरै फरक आएको छ र उत्पादनमा चाहिँ अत्यधिक वृद्धि भएको छ र किनभने अब यो मेरै उसमा जबसम्म यो चाहिँ एसियाई विकास बैङ्कबाट नहर बनेको थिएन, विस्तार भएको थिएन, त्यहाँसम्म हाम्रो 50-60 रोपनी जग्गा हुने मान्छेले 10 परिवार पाल्न हामीलाई चाहिँ गाह्रो थियो। अहिले आएर 5 रोपनी जमिनबाट हामी चाहिँ 5-7 चाहिँ परिवार पालिएका छौँ र यो चाहिँ के अरे चैते धान हामीहरूको 600 हेक्टर करिबमा चैते धान लगातार 2 वर्षदेखि यता हुन्छ, करिब करिब 3 करोडको चाहिँ हाम्रो आम्दानी हुन्छ। त्यो प्रत्यक्ष किसानहरूको चाहिँ फाइदा हो र त्यसबाट किसानहरू लाभान्वित छन् र अनि यो चाहिँ तरकारी खेती जस्तो आलु, काउली, मुला, सागसब्जीहरू यिनीहरूमा चाहिँ एउटा समूह समूह बनाएर ठाउँ ठाउँमा खेती गर्न पनि थालेका छन्।
पश्चिमाञ्चल सिंचाई विकास डिभिजन नम्बर 2 अन्तर्गत सञ्चालनमा रहेको विजयपुर सिंचाई प्रणालीले विजयपुर खोलाको रुन्चेको साँगुमा मूल बाँध निर्माण गरेको छ। प्रणालीको मूल नहरको लम्बाइ 4.32 किलोमिटर रहेको छ। त्यस्तै चारवटा शाखा नहर रहेको यस प्रणालीको शाखा नहरको कुल लम्बाइ 10.70 किलोमिटर रहेको छ। यहाँ सञ्चालनमा रहेको सिंचाइ संरचनाको सामान्य मर्मत सम्भारको लागि जल उपभोग गर्ने कृषक तथा अन्य घर व्यवहारको लागि पानी उपयोग गर्ने सदस्यहरूबाट निर्धारित रकम पनि उठाइने गरेको छ। डिभिजन कार्यालयको अध्यक्षतामा हाम्रो जिल्ला समिति बस्छ र जिल्ला समितिले शुल्क निर्धारण समिति हुन्छ। त्यो शुल्क निर्धारण समितिले निर्धारण गरे बमोजिम हामीले एक रोपनीको वार्षिक 5 रुपियाँको दरले किसानहरूबाट लिएछौँ, शुल्क लिएछौँ। र त्यस्तै अनि पाइपबाट घर व्यवहारको लागि लगाएको पानीबाट पनि हामीले शुल्क लिएका छौँ। र अन्य घर निर्माणहरू घर कचेरा गोठहरू निर्माण गर्नेसम्म पनि हामीले तिनीहरूसँग शुल्क हामीले लिएका छौँ। र केही त्यसबाट चाहिँ संस्थागत गर्नमा चाहिँ त्यो स्रोतहरूबाट चाहिँ मद्दत मिलेको छ। कृषकहरूको माग तथा आवश्यकता अनुरूप पानीको आपूर्ति गराउन पश्चिमाञ्चल सिंचाई विकास डिभिजन नम्बर 2 अन्तर्गत सञ्चालनमा रहेको विजयपुर सिंचाई प्रणालीले विजयपुर खोला बाहेक पोखरा जल उपयोग अन्तर्गत विद्युत उत्पादन गरिएको पानीलाई समेत लिङ्क क्यानलको माध्यमबाट मूल नहरमा मिलाई सिंचाई व्यवस्था गर्दै आएको छ। जुन पोखरा जल उपयोग हुन्छ, जुन आजभन्दा करिब करिब 15-16 वर्ष पहिला चाइनिज गभर्मेन्टले बनाएका थिए, त्यसले चाहिँ 1.5 मेगावाट विद्युत पनि उत्पादन गर्छ र 1030 हेक्टर चाहिँ पोखराको कुनरफाँट लगायत क्षेत्रमा सिँचाइ गर्छ। त्यसमा ल्याएको पानी प्रशस्त भएकोले त्यो पानीलाई लिङ्क क्यानलको सहायताबाट हामीले विजयपुर हेडवर्सको अपस्ट्रिममा त्यसलाई लिङ्क गरेका छौँ र त्यहाँबाट हामीले यो पानी त्यो पानी लिङ्क गरेको पानी यस नहरलाई फिड गरेर हाम्रो मूल सिस्टममा प्रवाह गरेर ल्याएर हामीले सिँचाइमा सुविधा पुर्याएका छौँ। विजयपुर सिंचाई प्रणालीले हाल यस लेखनाथ नगरपालिका क्षेत्रको कुल 1280 हेक्टर जमिनमा सिंचाइ सेवा पुर्याउँदै आएको छ। सिंचाइ सेवा उपलब्ध भएपछि यस भेगको स्वरूपमै ठूलो परिवर्तन भएको छ। धेरै जसो समय सुक्खा रहने यहाँको जमिनमा आजभोलि 12 महिना हरियाली देख्न सकिन्छ। मौसमी तथा बेमौसमी तरकारीले हर बखत भरिएका हुन्छन् यहाँका जमिन। यो सिँचाइ आसी बल्ल तरकारी खेती हर्न थालेको हो। अघि त थिएन केही पनि, यो पानी कुलो सिँचाइ नभएपछि कोदो मकै रोपेर खाइन्थ्यो। अहिले यो कुलो आएपछि हामीले यही तरकारी लाउनु लागेको, यही सिँचाइ आसी देखौँ कसी भनौँ न। यति तरकारी आलु अब काउलीहरू लगाइएछ, काँक्राहरू लगाइन्छ, काउलीहरू लगाइन्छ। अब थोरै जमिन भयो नि धेरै हुन्छ, पानी नभएर धेरै नै अरे नि थोरै हुन्थ्यो, अहिले त धेरै भयो। हामीलाई त एक कुलो आएको एकदम राम्रो भयो। पहिला सिँचाइ नहुन्थ्यो तपाईँको त, अब यो यहाँ केही पनि हुन्थेन। तपाईँको कोदो मकै त्यस्तै त्यस्तै लगाइन्थ्यो, धान हुन्थेन। अब त्यस कारणले धान नहुनेपछि अब त्यो मकै र कोदो मात्रै भराके हुन्थ्यो तपाईँको त्यति बेला जमाना। फेरि तपाईँको अब तरकारी खेती गर्नलाई अब पानीको समस्या छैन, पानीको नबसे तपाईँको अब तरकारी खेती गरेर मात्रै नहुने अनि त्यहाँ पानी बिजुलीको सिँचाइले गर्दाखेरि तपाईँको धेरै यहाँको जनतालाई सुविधा धेरै सुविधा छ। पानी नहुँदाको अवस्था यहाँ निकै कष्टकर थियो। जति नै दुःख गरे पनि वर्षभरि खान समेत मुस्किल थियो। गर्दा साउनसम्म खाँदा फागुनसम्म भन्ने उबेलाको कुरा अझै पनि सम्झन्छन् यहाँका कृषक। गर्दा साउनसँग खाँदा फागुनसँग, फागुनसम्म नपुग्ने धेरै दुःख हुन्थ्यो। अब भनौँ न हामीहरूकै खेतमा 5 मुरी अहिले 50 मुरी धान भएको ठाउँमा पहिला 5 मुरी भएर अधियाँ 50 पाथी धान पाइयो। त्यसले बालबच्चाहरूलाई हुर्काउनलाई सानालाई गाह्रै भयो, हामीलाई अब दुःखै भयो। अघि एउटा मस्याउरा गाभा कर्कलो त्यही पिँडालु त्यही तरकारी खाइन्थ्यो पुरानोको पुरानो। यो गुन्द्रुकहरू साग बर्खा साग बनाएर त्यस्तै भुजियाहरू बनाएर खाइन्थ्यो भने अहिले ताजा तरकारी
सधैँ सर्वदा बाह्रै मासे बनाउन सकिया छ, बाह्रै मासे बनाएपछि ताजा तरकारी खान पाइया। यहाँका कृषकहरूको लागि वरदान बनेको विजयपुर सिंचाइ प्रणालीभित्रका संरचना मर्मत सम्भारमा जल उपभोक्ता संस्थाले आफ्नो प्रयास गर्दै आएको छ नै, तर पर्याप्त देखिँदैन। ठाउँ ठाउँमा संरचनाहरू बिग्रेका र भत्केका देखिन्छन्। यो सेवा शुल्क, श्रम शुल्क जुन उहाँहरूले उठाउनु भएको छ, यो धेरै पुरानो भएको छ। त्यसमा सुधार गर्ने, जस्तो कि अब सिँचाइको सिँचाइ पश्चिमाञ्चल सिँचाइ विकास डिभिजन नम्बर 2 स्याङ्जाको अध्यक्षतामा एउटा बोर्ड बस्छ, र कृषि विकास र उपभोक्ताको बसेर कति प्रति रोपनी प्रति हेक्टर कति उठाउँदाखेरि यसलाई आवश्यक रकम जुट्छ, त्यति चाहिँ हामीले व्यवस्था गर्न सक्यो भने यो संस्थालाई चाहिँ दिगो बनाउनलाई यो बाँकी कामहरू गरेमा यो संस्था दिगो हुन्छ, र त्यही किसिमको फाइदा लिएर यो यो संस्थालाई उहाँहरू नै लिनुपर्छ भन्ने मेरो भावना छ। विजयपुर सिँचाइ प्रणाली अन्तर्गत यस लेखनाथ नगरपालिका क्षेत्रमा सिँचाइ सेवा सुरु भएदेखि यस भेगका कृषकहरूको जीवन स्तरमा आएको परिवर्तनलाई ठूलो उपलब्धिको रूपमा लिन सकिन्छ। तर यस्ता योजना सञ्चालन तथा दिगोपनाको लागि सम्बन्धित सिँचाइ कार्यालय तथा स्थानीय जल उपभोक्ता संस्थाबीच समन्वय तथा सहकार्य हुनु पनि जरुरी देखिन्छ। सिँचाइ विकासका साथसाथै आधुनिक कृषि प्रविधितर्फ कृषकहरूलाई अग्रसर गराउन जिल्ला स्थित कृषिका निकायसँग समन्वय गरी समग्र कृषि विकास तथा जल उपयोगबारे ज्ञान तथा जानकारी गराउन सकिएमा यस्ता सिँचाइ योजनाको सार्थकता अझै बढ्न जाने कुरा निश्चित देखिन्छ।